हेलो नमस्कार, म काशीराम पाण्डे। आज हामी माइक्रोसफ्ट अफिस वर्ड प्रोग्राममा रहेको पेज लेआउट ट्याबका अप्सनहरूको बारेमा हामी चर्चा गर्नेछौँ। पेज लेआउट अप्सनमा रहेको पेज सेटअपका कुराहरू गर्नेछौँ। हामी पेज सेटअपमा रहेको छ मार्जिन, ओरिएन्टेसन, साइज, कोलमका कुराहरू रहेका छन्। हामीले हिजो अस्तिको भिडियोमा होम ट्याबको बारेमा पढ्यौँ, हामीले सम्पूर्ण कुराहरू सिकेका छौँ। इन्सर्ट ट्याबका कुराहरू, इन्सर्ट ट्याबमा रहेका सम्पूर्ण अप्सनको बारेमा सिकेका छौँ। अगर सिकेको छैन भने पनि, हेर्नु भएको छैन भने पनि, मेरा भिडियोहरू, पछाडिका भिडियोहरू हेर्नु होला। युट्युब च्यानलमा गएर एमसिएससी कम्प्युटर टाइप गरेर इन्टर हान्यो भने मेरो युट्युब च्यानल आउँछ। त्यसमा गएर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। नेपाली भाषामा सजिलैसँग तपाईँले माइक्रोसफ्ट अफिस वर्ड प्रोग्राम चलाउन सक्नुहुन्छ घरमा बसी बसी। आज हामी चर्चा गर्नेछौँ पेज लेआउट ट्याबमा अप्सनहरू। पेज लेआउट ट्याबमा हामी फर्स्टमा हामी सिक्दैछौँ मार्जिन अप्सन। मार्जिन अप्सनको प्रयोग के त? मार्जिन भनेको पेजको चारैतिर खाली रहेको भाग, जो पेजको चारैतिर खाली रहेको भाग हुन्छ, जो जुन एरियामा हामी टाइप गर्न सक्दैनौँ, त्यस्तो एरियालाई हामी मार्जिन भन्छौँ। यो हाम्रो टप, यता पनि मार्जिन भएको छ, अनि लेफ्ट साइडमा पनि मार्जिन भएको छ, राइट साइडमा पनि मार्जिन हुन्छ, बटम साइडमा पनि मार्जिन छ। यो मार्जिन कम ज्यादा गर्नु छ भने हामी मार्जिन अप्सनमा जान्छौँ। पेज लेआउट ट्याबमा गयौँ, मार्जिन अप्सनमा क्लिक गर्यौँ। यसमा क्लिक गरिसक्यो भने तपाईँले मार्जिनका अप्सनहरू भेटाउन सक्नुहुन्छ। विभिन्न नर्मल हाम्रो मार्जिन, डिफल्ट मार्जिन हाम्रो हुन्छ टप वान, लेफ्ट वान, बटम वान, राइट वान। त्यही न्यारोमा छ हाम्रो, वाइडमा छ, त्यस्तै हाम्रो अफिस 3 डिफल्ट छ। 3 प्रोग्रामहरू चलाउनु भएको छ भने त्यसमा मार्जिन टप वान हुन्छ, बटम वान हुन्छ, लेफ्ट 1.25 हुन्छ, राइट 1.25 हुन्छ। तपाईँले यो इन्टरभ्यूमा सोधिने क्वेसनहरू पनि हुन्, ख्याल गर्नुहोला। त्यसपछि हामीले कुनै पनि डकुमेन्टमा रहेको पेजको मार्जिन मिलाउनु छ भने हामी कस्टम मार्जिनमा जान्छौँ। पेज लेआउट ट्याबमा गयौँ, मार्जिन अप्सनमा क्लिक गर्यौँ, सिलेक्ट कस्टम मार्जिन। हामी सिलेक्ट कस्टम मार्जिनमा क्लिक गरिसकेपछि पेज सेटअपको डायलग बक्स खुल्छ। अब मार्जिनमा हामीले यहाँ टपमा 1 छ, लेफ्टमा 1 छ, बटममा 1 छ, राइटमा 0.25। यो मार्जिन हामी कम ज्यादा गर्न सक्छौँ। जस्तै मैले टपमा 1 रहेको छ, मलाई 0.3 लेख्नु छ, बटममा पनि मैले 0.3 लेख्नु छ, लेफ्ट साइडमा पनि मैले 0.3 लेख्नु छ, राइट साइडमा पनि मैले 0.3 लेख्नु छ। यो मार्जिन लेखिसके, भ्यालु भरिसकेपछि ओके गर्नुहोला। तपाईँको लेखेको कुराहरू यो माथि सरेको छ। यसरी मार्जिन कम ज्यादा गर्नु छ भने हामी मार्जिन अप्सनको युज गर्छौँ। कस्टम मार्जिनमा गएर फेरि हामीलाई डिफल्ट चाहिएको छ भने हामी यहाँमा गएर नर्मलमा क्लिक गरेर हाम्रो मार्जिन नर्मलमा ल्याउनु। अर्को रहेको छ हाम्रो ओरिएन्टेसन। पेज सेटमै पर्छ ओरिएन्टेसन अप्सन भने। ओरिएन्टेसनमा क्लिक गर्यो भने हामीलाई दुईटा पर्छन्, एउटा पोर्ट्रेट र एउटा ल्यान्डस्केप। पोर्ट्रेट भनेको ठाडो, यो अलरेडी खुलेको हुन्छ, यसको लागि हामीले केही गरिरहनु पर्दैन। कहिले काहीँ हामीले डकुमेन्टहरू तेस्रो लेख्नु छ भने, हामीले पेजलाई तेस्रो गर्नु छ भने हामीले ल्यान्डस्केप गर्न सक्छौँ। तेस्रो गर्नको लागि ल्यान्डस्केप सिलेक्ट गर्न सक्छौँ। हामीलाई ठुल्ठुलो टेबलहरू बनाउनु छ, हामीलाई तेस्रोमा जस्तै वेलकम मात्र लेख्नु छ, ठुल्ठुलो शब्दहरू लेख्नु छ, हामीले एउटै शब्दहरू एउटै पेजमा लेख्नु भन्ने छ भने, त्यस्तो अवस्थामा हामी ओरिएन्टेसनहरू चेन्ज गर्न सक्छौँ। ओरिएन्टेसनमा गएर ल्यान्डस्केप लिन सक्छौँ, पेज ठाडो नभएर तेस्रो हुन्छ। त्यस्तै हाम्रो अर्को अप्सन रहेको छ साइज। साइज पनि हाम्रो पेज सेटमै पर्छ। साइजमा हामीले पेजको, पेपरको साइज, डकुमेन्टमा रहेको पेजको साइजहरू हामी कम ज्यादा गर्न सक्छौँ। जस्तै तपाईँले कहिलेकाहीँ उपन्यासहरू हेर्नुभएको होला, अनि अनि नाटकहरू हेर्नुभयो होला, अनि खण्डकाव्यहरू हेर्नुभयो होला, यी आफ्नो किताबको साइजहरू निकालेका हुन्छन् तिनीहरूले। ती किताबका साइजहरू निकाल्नु छ भने हामी पेपर साइजहरू गर्न सक्छौँ। हामी त्यसको लागि हामी साइज अप्सनमा गएर यहाँ हाम्रो यहाँ मोर पेपर साइज दिएको छ, मोर पेपर साइजमा क्लिक गर्नु होला। यसमा यो पेजको साइज हामी यसलाई A4 साइज पनि भन्छौँ। हामी 0.5x11 इन्च, हाम्रो चौडाइ हाम्रो 8.5 हुन्छ, उचाइ हाम्रो 11 हुन्छ। हाम्रो पोर्ट्रेटमा ल्यान्डस्केप, ल्यान्डस्केप लग्यौँ भने हाम्रो ल्यान्डस्केपमा हाम्रो अनि चौडाइ हाम्रो 11 हुन्छ भने उचाइ हाम्रो 8.5 हुन्छ। आफ्नो पेज अनुसारको, आफ्नो ओरिएन्टेसन अनुसारको हुन्छ। अब त्यो पेजको साइज हामीले हामीलाई थाहा छ, हाम्रो लेटर साइज पनि भन्छन्, A4 साइज पनि भन्छन्। यस चौडाइ हाम्रो 8.5 हुन्छ, उचाइ 11 हुन्छ, यो हाम्रो रहेको छ। यो साइजलाई कम ज्यादा गर्नु छ भने हामी मोर पेपर साइजमा क्लिक गर्छौँ। मोर पेपर साइजमा क्लिक गर्यो भने पेज सेटअपकै नै डायलग बक्स खुल्छ। पेज सेटअपको डायलग बक्समा रहेको वाइडमा कति भर्ने, हाइट कति चाहियो, तपाईँले कुनै पनि
किताब अथवा कुनै पनि पुस्तक अथवा पेपर सानो साइजमा निकाल्न चाहनुहुन्छ भने तपाईँले पेपरको साइजहरू घटाउन सक्नुहुन्छ। तपाईँले वर्डमा जस्तै मैले कुनै उपन्यासको मैले कुनै उपन्यास अथवा डायरीको साइज लिएँ, जस्तै मैले मैले 4 लगेँ चौडाइ, हाइट मैले लगेँ 6 अनि ओके गरेँ भने मेरो यो सानो साइज आएको। यसको पनि मार्जिनहरू मिलाउन सक्छौँ, पुनः मार्जिनमा गएर न्यारो गर्न सक्छौँ। यसरी हामी मार्जिन हाम्रो यो सानो साइज भएको छ, पेपरको A4बाट सानो साइजमा ल्याएको छौँ, हामीले 4x6 ल्याएका छौँ हामीले यो। यसरी पेजको साइजहरू घटाउनु बढाउनु छ भने हामी साइज अप्सन पेज सेटअपमै रहेको साइज अप्सनको प्रयोग गर्छौँ। पेज लेआउट ट्याबमै रहेको छ यो अप्सन पनि, साइजमा साइज परिवर्तन गर्नु छ, साइजमा गएँ, फेरि मोर पेपर साइजमा गएँ, हाम्रो वास्तविक डिफल्ट साइज हुन्छ हाम्रो 8.5 हुन्छ भने उचाइ हाम्रो 11 हुन्छ, हाम्रो यो लेटर साइजको पनि भन्छ नि यो हाम्रो फेरि नर्मल साइजमा आयो। त्यस्तै छ हाम्रो कोलम अप्सन रहेको छ, अर्को अप्सन रहेको छ हाम्रो कोलम। कोलममा हामीले कोलमको प्रयोग तपाईँले कहिलेकाहीँ पत्र पत्रिका न्युज पेपरमा देख्नुभएको होला अथवा पेजमै पनि देख्नुभयो होला, कुनै डकुमेन्टमा पनि देख्नुभयो होला। एउटै कोलमलाई 2-3 भाग छुट्याएर कोलमको आधारमा लेखिएको हुन्छ। त्यस्तो चिजहरू त्यस्तो म्याटरहरू डकुमेन्ट तयार गर्नु छ भने हामी कोलमको युज गर्छौँ। यसको लागि पनि हामी गो टु इन्सर्ट ट्याबमा जान्छौँ, त्यसपछि कोलम अप्सनमा क्लिक गर्छौँ, कोलम अप्सनबाट मोर कोलममा क्लिक गर्छौँ। हामी मोर कोलममा गइसकेपछि कोलमको डायलग बक्स खुल्छ, तपाईँले 1 चाहियो, 2 चाहियो, 3 चाहियो, लेफ्टतिर चाहियो, राइटतिर चाहियो, लेफ्टतिर कम, राइटतिर धेरै, राइटतिर कम, लेफ्टतिर धेरै भएको यहाँबाट पनि सिलेक्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँले नम्बर अफ द कोलम या नम्बर अफ द कोलम पनि भर्नुहोस्। जस्तै मैले एउटा पेजलाई 3 भागमा बाँडेको छु, ओके गरेँ, यो मेरो यो अब पेज मेरो 3 कोलममा विभाजन भयो, एउटा पेजलाई मैले 3 भागमा बाँडेको छु। यसरी विभिन्न 2 वा 2 बढी भागमा विभाजन गर्नु छ, कोलमको आधारमा छुट्याएर कुनै म्याटर लेख्नु छ भने त्यस्तो अवस्थामा हामी कोलम अप्सनमा आउँछौँ। यदि मैले अब लेख्दै गएँ, टाइप गर्दै गएँ, इन्टर हान्दै गयौँ भने यो कोलम पुरा भयो भएपछि म अर्को कोलममा मेरो कर्सर अटोमेटिक जान्छ। यदि डाइरेक्ट यति लेखेर अर्को कोलममा जानु छ भने तपाईँको पेज सेटअपको नजिकै कोलम अप्सनमा रहेको ब्रेकमा क्लिक गर्नुहोला। ब्रेकमा क्लिक गरिसकेपछि कोलम सिलेक्ट गर्नुहोला, कोलममा सिलेक्ट गरिसकेपछि तपाईँको अर्को कोलममा माउस कर्सर आउँछ। यसरी तपाईँले डाइरेक्ट अर्को कोलममा जानु छ भने यो अप्सनहरू युज गर्न सक्नुहुन्छ। यसरी तपाईँले पेजको कोलमहरू छुट्याउन सक्नुहुन्छ, तपाईँले यो बिचको साइजहरूको मार्जिनहरू स्पेसिङ कम ज्यादा पनि गर्न सक्नुहुन्छ। हामीले यो लाइनको स्पेसिङहरू जस्टिफाई गर्नु छ भने हामीले बराबर गर्नु छ भने हामी जस्टिफाई होम ट्याबमा आएर यो हाम्रो जस्टिफाई अप्सन युज गर्छौँ। मैले यो पहिलो दोस्रो भिडियोमा भनेको छु यसको बारेमा, यो बिचको स्पेसिङ कम ज्यादा गर्नु छ भने हामी यहाँबाट हामी कम ज्यादा गर्न सक्छौँ। यसरी हाम्रो पेज लेआउट ट्याबमा रहेको पेज सेटअप अप्सनहरूको काम हामी यसरी गर्न सक्छौँ। हस् त आज यति नै गरौँ, अर्को दिन हामी पेज ब्याकग्राउन्डको बारेमा चर्चा गर्नेछौँ। साथीहरू, यो भिडियो मन परेको छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि यस्तै अन्य भिडियोहरू म तपाईँको सामुने पेस गर्न सकु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।